উইথড্রল লেখা মানে উইথড্রল যে পজিটিভ হওয়ার বসছে, রিচার্জ রিচার্জ পজিটিভ হওয়ার বসছে। अब यहाँ के भन्दा यो चाहिँ क्युए क्युबी क्युसी र क्युडी चाहिँ हाम्रो के भन्दा डर्सिस फ्लक्सेसहरू हो। अब हामीले के गर्नुपर्छ यहाँ, अब क्युएफ चाहिँ हाम्रो के भन्दा नेट ग्राउन्ड वाटर विथड्रल छ पर्युनिट एरिया ग्रेड आइजेमा। अब हामीले चाहिँ कन्टिन्यू इक्वेसन चाहिँ युज गर्नु पऱ्यो, एउटा कन्टिन्यू इक्वेसन युज गर्नु पऱ्यो। इनफ्लो माइनस आउटफ्लो, इनफ्लो माइनस आउटफ्लो भनेको के भन्दा रेट अफ चेन्ज अफ स्टोरेज, कति स्टोरेजमा चेन्ज भइरहेको छ, रेट अफ चेन्ज अफ स्टोरेज। इन्फ्लो के भयो त क्युसी प्लस क्युबी चाहिँ हाम्रो इन्फ्लो भयो, इन्फ्लो क्युबी क्युबी र क्युसी चाहिँ हाम्रो इन्फ्लो भयो। इन्फ्लो के भयो त त्यसलाई मैले डेल्टा एक्स आई र डेल्टा वाइजीले चाहिँ डेल्टा वाइजीले मल्टिप्लाई गरेँ, किनभने त्यो त फ्लो पर्मिट एरिया हो नि त, त्यसले मल्टिप्लाई गरेँ। अब क्युए प्लस क्यु र क्युए र क्युडी के भयो त आउटफ्लो भयो, क्युए र क्युडी चाहिँ आउटफ्लो भयो। अब यो डर्सिस फ्लक्सहरू हो पर्मिट एरिया छ यो चाहिँ, अब त्यसलाई पनि मैले डेल्टा एक्स आई र डेल्टा वाइजीले मल्टिप्लाई गरेँ। अब द्याट सुड बी इक्वल टु के त रेट अफ चेन्ज अफ स्टोरेज, रेट अफ चेन्ज अफ स्टोरेज भन्ने बित्तिकै के हो त, अब मैले फाइमा लिइरहेको छु, अहिले फाइ भनेको के त फ्लो पोटेन्सियल, अब यो भन्ने बित्तिकै के त स्टोरेज कोफिसियन्ट इन्टु पार्सियल फाइ बाई पार्सियल टी आउँछ, स्टोरेज कोफिसियन्ट इन्टु पार्सियल फाइ बाई पार्सियल टी प्लस क्युएफ, यो के त यहाँ त नेट ग्राउन्ड वाटर विथड्रल पनि छ नि, प्लस क्युएफ पनि चाहिँ आउने भयो, विथड्रल पनि आउने भयो। इनफ्लो माइनस आउटफ्लो चाहिँ यहाँ चाहिँ विथड्रल पनि यहाँ प्लस भएर आउने भयो। अब यहाँ अब म अस्ति नै हामीले डिफिनेसन भनिसकेका छौँ, यस स्टोरेज कोफिसियन्ट भनेको के हो त भोल्युम अफ वाटर रिलिज र टेकन इन डिभाइड बाई एरिया, एरिया अफ द फ्लो एरिया भयो इन्टु चेन्ज इन ग्राउन्ड वाटर टेबल होइन, चेन्ज इन स्टोरेज। अब चेन्ज इन स्टोरेज भन्ने बित्तिकै अब त चेन्ज इन स्टोरेज डिभाइड बाई रेट अफ चेन्ज अफ हेड इन्टु एरिया, त्यही नै भयो। अब फाइ भनेको त पोटेन्सियल हेड भयो, जी इन्टु एच जो फाइ भनेको, टी भनेको टाइम भयो। डर्सिस इक्वेसन इन टर्म्स अफ फाइ, फाइको टर्ममा चाहिँ हामीले डर्सिस इक्वेसन्स ग्रिड आइजेको लागि लेख्नु पऱ्यो। क्यु के हो त, अब क्यु इक्वल्स के माइनस के ए इन्टु पार्सल फाइभ पार्सल एक्स इक्वल्स के भयो त माइनस के ए भनेको के हो त डिएक्स आई बाई डिवाइजे भयो पार्सल फाइभ बाई पार्सल एक्स, यसरी गर्यो के इक्वल्स के एक्स इक्वल्स के भयो त अब टिएक्स बाई डिएक्सआई, यो ट्रान्समिसिबिलिटी इन एक्स डाइरेक्सन छ, डिभाइड बाई डिएक्सआई गऱ्यो भने के आयो त अब कन्डक्टिभिटी आयो होइन, अब चाहिँ फ्लो कन्डक्टिभिटी इन एक्स डाइरेक्सन चाहिँ आउने भयो एक्स डाइरेक्सनमा। जस्तै त्यस्तै गरेर के केवाई भनेको के भयो त अब के चाहिँ अन्त केवाई हुन्छ यदि वाई डाइरेक्सनमा के भयो त अब टिवाई बाई डेल्टा वाइजे, आइजे ग्रिडलाई गरिरहेको छु मैले। TX and TY signify the weighted average transmissivity of grid I and I plus 1 and J and J plus 1. यो चाहिँ यहाँबाट फ्लो भइरहेछ नि, I र I plus 1 र J र J plus 1 मा चाहिँ weighted average transmissivity भयो। यसको हरेक चाहिँ ग्रिडको आफ्नो transmissivity छ, त्यसमा चाहिँ weighted average लिनु पऱ्यो यहाँबाट यहाँ यहाँबाट यहाँ, यसरी weighted average चाहिँ हामीले लिनु पऱ्यो होइन। weighted average लिएर चाहिँ हामीले चाहिँ के भन्दा यो त अहिले सबैको फरक फरक छ ट्रान्समिसिबिलिटी होइन, वेटेड एभरेज लिँदाखेरि मैले अब हामीले के गर्नुपर्छ यहाँ भन्दाखेरि चाहिँ अब यहाँ आई माइनस वान यो आई माइ फाइ आई माइनस वान यहाँ भयो फाइ आई आइजे यो चाहिँ, अब क्युसी यो क्युसी भयो डिस्चार्ज होइन, यहाँबाट फ्लो भइरहेको छ डेल्टा वाइजे यो भयो आई माइनस वान आइए भयो, यो के भन्दा डेल्टा एक्स आई माइनस वान बाई टू डेल्टा एक्स आई बाई टू यहाँ। अब यहाँबाट यहाँ चाहिँ मैले के गर्छु त अब फाइनल डिफ्रेन्स स्किम चाहिँ गर्छु, यहाँ के भयो त अब राइटिङ फाइनल डिफरेन्स फर्म अफ डर्सिस इक्वेसन्स फ्रम के भयो त यहाँ इक्वेसन फर आई माइनस वान जे, आई माइनस वान जे यो भयो एन्ड आइजे, आइजेको लागि एक्स डाइरेक्सनमा मैले गर्दैछु भने क्युसी के भयो त अब क्युसी भनेको माइनस केएक्स डेल्टा एक्स आई डेल्टा वाइजे पार्सियल फाइभ बाई पार्सियल एक्स, अब पार्सियल फाइभ बाई पार्सियल एक्स भनेको के भयो त माइनस के भयो त केएक्स भनेको माइनस टिएक्स बाई डेल्टा एक्स आई डेल्टा एक्स आई डेल्टा वाइजे पार्सियल फाइभ बाई पार्सियल एक्स भनेको त्यो यो के भयो त अब यो चाहिँ मैले यहाँ र यहाँ चाहिँ फाइनल डिफ्रेन्स गरेँ, अब कति भयो त्यो फाइ आइजे माइनस फाइ आई माइनस वान जे डेल्टा एक्स आई माइनस वान बाई टू प्लस डेल्टा एक्स आई बाई टू, यहाँ चाहिँ यहाँसम्म डिस्टेन्स मैले लिएर आएको छु, यो डिस्टेन्स चाहिँ दुइटा डिस्टेन्स चाहिँ मैले लिएर आएको छु तल, भनेपछि के भयो त यहाँ अब टू माइनस टू टिएक्स डेल्टा वाइजे फाइ आइजे माइनस फाइ आई माइनस वान जे डेल्टा एक्स आई माइनस वान प्लस डेल्टा एक्स आई,
अब फाइव आई माइनस वन जे भनेको के हो त? यहाँ यहाँ चेंज इन पोटेन्सियल हो कि पोटेन्सियल लस हेड लस हो इन सीरीज। यहाँ यसरी चाहिँ यहाँबाट यहाँ हेड लस, यसको सेन्टरबाट यसको सेन्टरमा हेड लस, यताबाट यता हेड लस, यसरी हेड लस चाहिँ डेल्टा फाइवलाई मैले चाहिँ डेल्टा फाइभ चाहिँ त्यो भयो डेल्टा फाइभ टोटल टोटल हेड लस इन सिरिजमा। इक्वेसन यो इक्वेसन के भयो त? अब यहाँ डेल्टा फाइभ इक्वल्स के भयो त? माइनस क्युसी बाई टू टिएक्स डेल्टा वाइजे डेल्टा एक्स आई माइनस वन डेल्टा एक्स आई, त्यसरी हामीले लेख्यौँ भने त्यस्तै। अब अगेन डेल्टा फाइभ भने के भयो त? अब डेल्टा फाइभ आई माइनस वन प्लस डेल्टा फाइभ आई, यहाँदेखि यहाँसम्म चाहिँ यहाँदेखि यहाँसम्मको यहाँदेखि यहाँसम्मको चाहिँ हेड लस भयो, अनि यहाँदेखि यहाँसम्म हेड लस। अब यो आई माइनस वान ग्रिडको र आई आई ग्रिडको चाहिँ हेड लस, त्यसरी हेड लस गऱ्यो भने के भयो त? यहाँ डेल्टा फाइभलाई मैले यसरी लेख्नु भयो। अब फाइनल डिफ्रेन्स है यही यही अनुसार डेल्टा फाइभ चाहिँ यो भयो, डेल्टा फाइभ आई माइनस वान चाहिँ के भयो त? अब यो भयो फेरि अब डेल्टा वाइजे होइन क्युसी यहाँ टू टिएक्स क्युसी डेल्टा एक्स आई माइनस वान। अब के भयो त यहाँ टू टिएक्स आई माइनस वान जे डेल्टा वाइजे माइनस यो के भयो त? अब फेरि यो डेल्टा फाइभ आई भनेको के भयो त? फेरि यहाँ अब क्युसी डेल्टा एक्स आई टू टिएक्स आइजे डेल्टा वाइजे, यसरी चाहिँ मैले चाहिँ यो सिरिजमा चाहिँ यसरी लेखेँ भने अब योबाट मैले के पाउँछु त? ओरिड एभरेज ट्रान्समिसिभिटीलाई चाहिँ मैले सल्भ गर्न सक्छु होइन। टिएक्स भनेको के भयो त? अब आई माइनस वान जे ग्रिडको चाहिँ टी एक्स डाइरेक्सनमा, आइजे ग्रिडको टी एक्स डाइरेक्सनमा। अब यसरी चाहिँ डेल्टा एक्स आई माइनस वान टिएक्स आइजे प्लस डेल्टा एक्स आई टिएक्स आई माइनस वान जे। अब यहाँ यही भ्यालुलाई मैले चाहिँ यसलाई सल्भ गर्दाखेरि के भयो त? अब इन्टु डेल्टा एक्स आई माइनस वान प्लस डेल्टा एक्स आई, यसरी हामीले यसलाई चाहिँ सल्भ गर्दाखेरि टिएक्स आयो। त्यस्तै गरेर अब टिएक्स आइसकेपछि मैले के डर्सिस फ्लक्स हाम इक्वेसन थ्री इक्वेसन थ्रीमा लगेर हालिदिन्छु। अब इक्वेसन थ्रीबाट हाम्रो डर्सिस फ्लक्स भनेको के हो त? क्युसी इक्वल्स यो त फ्लो रेट पर युनिट एरिया हो नि, क्युसी बाई डेल्टा एक्स आई डेल्टा वाइजे भयो। अब क्युसी चाहिँ भ्यालु के भयो त? अब क्युसीको भ्यालु चाहिँ म यहाँ ल्याएर हालिदिन्छु। क्युसीको भ्यालु यहाँ हामीसँग छ, क्युसीको भ्यालु कहाँ छ त? क्युसीको भ्यालु यहाँ ऊ यहाँनिर छ, क्युसीको भ्यालु ल्याएर यहाँ हालिदिन्छु म। क्युसीको भ्यालु यहाँ हाल्यो भने यो के आयो त? अघि यसरी चाहिँ यो चाहिँ यो फर्ममा आयो, माइनस टु टिएक्स आई माइनस वान जे टिएक्स आइजे डिभाइड बाई डेल्टा एक्स आई माइनस वान टिएक्स आइजे प्लस टिएक्स आइजे फाइभ आई आइजे माइनस फाइभ आई माइनस वान जे। अब यतिलाई चाहिँ मैले के भन्छु त? अब एक्स डाइरेक्सनमा चाहिँ आई माइनस वानदेखि आइजे ग्रिडमा चाहिँ फ्लो हुँदाखेरिको चाहिँ के हो त? यो कोफिसियन्ट हो कि त, सबै यो भ्यालु नहुन्छ। अब यसलाई मैले चाहिँ माइनस सिआइजे भन्ने हो, फाइभ आइजे माइनस फाइभ आई माइनस वान जे, यसरी चाहिँ यो गऱ्यो भने अब फेरि मैले के गर्छु त? अब सिआइजे यो भयो भने सिआइजे यहाँ यो भयो सिआइजे भयो। अब सिमिलरली अब चाहिँ के भयो त? अब मैले चाहिँ सिमिलरली फाइनल डिफ्रेन्स फर्म अफ अदर डर्सिस फ्लक्सेस जस्तो क्युए क्युएमा म गएँ भने यहाँदेखि यहाँसम्मको फ्लोलाई मैले गरेँ भने अहिले मैले यहाँदेखि आई माइनस वान जेबाट आई माइनस वानबाट आईमा गएको थिएँ एक्स डाइरेक्सनमा होइन, यहाँबाट अब फेरि चाहिँ यसरी जान्छु, फेरि यहाँबाट यहाँ जान्छु, फेरि त्यसपछि अर्को पटक यहाँबाट यहाँ सिमिलर इक्वेसन मैले पाउँछु। यही गर्दाखेरि सिमिलर इक्वेसन चाहिँ मैले यसरी निकाल्न सक्ने क्युसी सिमिलर इक्वेसन्स चाहिँ यसरी चाहिँ हामीले पाउनु। क्युए के भयो त? माइनस एआइजे फाइभ आई प्लस वान जे माइनस फाइभ आइजे यहाँ अहिले प्याटर्नमा। त्यस्तै अब क्युबी इक्वल्स के भयो त? माइनस बिआइजे अब वाई डाइरेक्सनमा चाहिँ माइनस बिआइजे फाइभ आइजे माइनस फाइभ आई जे माइनस वान। क्युडी इक्वल्स के भयो त? माइनस डिआइजे अब के भयो त? फाइभ आइजे प्लस वान माइनस फाइभ आइजे। अब एआइजे बिआइजे र डिआइजे चाहिँ यही प्याटर्नमा मैले चाहिँ अब लेख्न सक्छु। त्यही नै चाहिँ हाम्रो चाहिँ त्यही लगातार गरेर परेन। एआइजे भने यो भयो, एआइजे भन्ने बित्तिकै के हो त? टु टिएक्स आइजे टिएक्स आई प्लस वान जे डेल्टा एक्स आई इन्टु डेल्टा एक्स आई टिएक्स आई प्लस वान जे प्लस डेल्टा एक्स आई प्लस वान डेल्टा एक्स आई प्लस वान टिएक्स आइजे। यसरी चाहिँ अब बिआइजेको पनि यसरी नै मैले लेख्ने भयो। अब आइजे जे माइनस वान वाई डाइरेक्सनमा भयो होइन, वाई आउने भयो। अब एक्सको ठाउँमा के आउने भयो त? वाई आउने भयो। त्यसलाई डिआइजे भने के भयो त? अब जे प्लस वान तल होइन, अब एक्सको ठाउँमा चाहिँ वाई आउँछ यहाँ पनि।
यो सबै कोफिसियन्टहरु हामीलाई चाहिँ थाहा हुन्छ, हामीले निकाल्न सक्छौँ। यो चाहिँ के हो त, अब हरेक ग्रिडको हामीलाई चाहिँ टीको भ्यालु चाहिँ फरक फरक छ, ट्रान्समिसिटी फरक फरक छ। त्यो सबै भ्यालुहरू मैले अब चाहिँ यहाँ क्वान्टिटी इक्वेसन भने इक्वेसन वानमा चाहिँ सब्स्टिट्युट गरेँ भने के हो त, क्युए क्युबी क्युसी र क्युडीको भ्यालु चाहिँ यो क्वान्टिटी इक्वेसन यहाँनिर यो क्वान्टिटी इक्वेसनमा चाहिँ सब्स्टिट्युट गरेँ भने यसले के दिनुभयो त अब यहाँ यस्तो चाहिँ इक्वेसन चाहिँ दिने भयो। यो यो इक्वेसन चाहिँ पाउनुहुन्छ माइनस क्युएफ विड्रल त यहाँ आउने भयो नि त, माइनस क्युएफ यस पार्सियल फाइभ पार्सियल टी यसरी चाहिँ सब्स्क्रिप्ट चाहिँ मैले अब आइजे टु डाइमेन्सन हो भने मैले के गर्न सक्छु त, अब एउटा एउटा ग्रिडलाई आइजे ग्रिडलाई मैले गरेँ भने अब यो चाहिँ एबिसिडी चाहिँ अब एआइजे बिआइजे आइजे आइजे चाहिँ यो कोफिसियन्टको सब्स्क्रिप्ट चाहिँ हटाइदिए पनि केही फरक परेन। यसलाई अब चाहिँ सिम्प्लिफाई गर्दा के आयो त, अब ए फाइ आई प्लस वान जे प्लस बी फाइ आई जे माइनस वान प्लस सी फाइ आई माइनस वान जे यसरी जाने भयो एन्टी एन्टी क्लक वाइज, यसरी चाहिँ ए फाइ आई प्लस वान जे प्लस बी फाइ आई जे माइनस वान प्लस सी फाइ आई माइनस वान जे प्लस डी फाइ आई जे प्लस वान माइनस ई फाइ आई जे। ई भनेको के भयो त, अब ई फाइ आई जे भनेपछि यो ई भनेको के भयो त, ए प्लस बी प्लस सी प्लस डी आउने भयो। अब यो चाहिँ फेरि यस इन्टु पार्सियल फाइभ पार्सियल टी प्लस क्युएफ, यसलाई हामीले चाहिँ अब डेल्टा एक्स इक्वल डेल्टा वाई होमोजेनियस आइसोट्रोपीमा के हुन्छ, आइसोट्रोपिकमा चाहिँ टिएक्स इक्वल्स टिवाई इक्वल्स टी हुन्छ। यो सबै चाहिँ हामीले अब गऱ्यो भने के भयो त, ए प्लस बी प्लस सी प्लस डी के भयो त, अब फोर टिवाई डेल्टा एक्स स्क्वायर हुने भयो। अब वेट टी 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 इज द ट्रान्समिसिबिलिटी, अब यहाँ के भयो त, अब टिएक्स टिवाई चाहिँ के भयो त, अब ए एबिसिडी चाहिँ के भयो त, टी बाई डेल्टा एक्स स्क्वायर हुने भयो होइन, डेल्टा एक्स इक्वल डेल्टा वाई छ, टिएक्स र टिवाई चाहिँ टी छ, अल द डाइरेक्सन चाहिँ ट्रान्समिटी सेम छ भने यो यो रिलेसन चाहिँ हामीले पाउँछौँ। त्यो रिलेसनलाई यहाँ हाल्ने बित्तिकै के भयो त, फेरि अस्तिकै हामीले गरेको इक्वेसन ठ्याक्कै आउने भयो, के आउनु भयो त्यहाँ टी बाई डेल्टा एक्स स्क्वायर कमन हुने भयो त्यो माथिकोबाट, यो चाहिँ के भयो त यहाँ चाहिँ अब यसरी आउनु। अब फर्स्ट स्टेट कन्डिसन विथ नो विड्रल, यो पनि जिरो छ, यो पनि चाहिँ यसलाई पनि चाहिँ जिरो जिरो गरिदियो भने के भयो त, अब विड्रल भन्यो भने यता आएर पोजिटिभ हुन्छ होइन, यता आएर नेगेटिभ हुन्छ, रिचार्ज भन्यो भने के भयो त, यता आएर पोजिटिभ हुन्छ यता आएर नेगेटिभ हुन्छ, रिचार्ज त छि त्यो चाहिँ इन हुने भयो नि त। अब यहाँ चाहिँ के भयो त, स्टेट कन्डिसन विथ नो विड्रल भयो भने पार्सल फाइभ बाई पार्सल टी चाहिँ स्टेट कन्डिसन भयो जिरो हुने भयो, अब क्युएफ चाहिँ देयर इज नो विड्रल क्युएफ इक्वल्स जिरो भनेपछि यहाँ चाहिँ अस्तिकै इक्वेसन चाहिँ हाम्रो के आयो त, यो हाम्रो चाहिँ दिस इज द सोल्युसन अफ के हो त, फाइनल डिफरेन्स इक्वेसन सोल्युसन अफ के हो त, ल्याप्लास इक्वेसन हो कि नि त, ल्याप्लास ल्याप्लास इक्वेसन्स स्टेट फ्लोको चाहिँ फाइनल डिफरेन्स इक्वेसनको, जुनमा के भयो त खालि चाहिँ स्टोरेजले मात्रै फ्लो चाहिँ गभर्न गर्छ होइन, यहाँ के पनि छैन, यहाँ चाहिँ फाइभको टर्ममा छ, अहिले जिएचको टर्ममा छ, जिएलाई हटायो भने यचको टर्ममा आयो। अब यहाँ हामीले के गर्छ त, सुरुमा अप्लाई बााउन्ड्री कन्डिसन्स एट द बााउन्ड्री कम्प्युट द कोपिसियन्ट्स एबिसिडिई, कोपिसियन्ट एबिसिडिईलाई चाहिँ कम्प्युट गर्नलाई पहिला सबै बााउन्ड्री कन्डिसन एप्लाई गर्नु पऱ्यो हाम्रो चाहिँ। अब बााउन्ड्री कन्डिसन एप्लाई गरेपछि इफ द बााउन्ड्री कन्डिसन इज इफ द बााउन्ड्री बााउन्ड्री इज इम्पर्भियस द कोपिसियन्ट फ्रम दिस साइड इज जिरो, त्यो त ओभियस हो, त्यहाँबाट चाहिँ कोपिसियन्ट चाहिँ एबिसिडी, अब कुन कोपिसियन्ट छ एबिसिडी कुन चाहिँ कोपिसियन्ट छ त्यो कोपिसियन्ट जिरो हुने भयो। आफ्टर कम्प्युटिङ फाइ एट डिफ्रेन्ट ग्रिड्स ड्रइङ ड्र इक्विपोटेन्सियल लाइन्स एन्ड स्ट्रिम लाइन्स, अब सबै चाहिँ के गर्नुपर्छ त, अब त्यस्तै हामीले चाहिँ अब गस स्याडल युज गरेर सल्भ गर्नु पऱ्यो, जहाँ चाहिँ सुरुको भ्यालु भ्यालु छैन अननोन छ भने हामीले के गर्दा बााउन्ड्रीको भ्यालु चाहिँ युज गर्नु पऱ्यो, फाइभको भ्यालुहरू होइन कोपिसियन्ट चाहिँ बााउन्ड्रीबाट कोपिसियन्टहरूको बााउन्ड्रीको भ्यालु युज गर्नु पऱ्यो, अरू भ्यालुहरू चाहिँ के गर्दा जिरो मानेर अनि चाहिँ इट्रेसन गर्दै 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 हरेक चाहिँ पो ग्रेडको बिचबिचमा गर्दै गर्दै गएर फेरि एक साइकल भ्याएपछि फेरि अर्को साइकल फेरि के गर्छ त्यसै गरेर आउँछ, फेरि गर्दै गर्दै गएपछि अनलेस चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ के त कन्भर्स नभएसम्म त गरिरहन्छ प्रिभियस, अब प्रिभियस के अरे करेन्ट भ्यालु माइनस प्रिभियस भ्यालुको चाहिँ एब्सोल्युट डिफरेन्स चाहिँ सर्टेन एप्सिलन भन्दा चाहिँ सानो नभएसम्म हामी गरिरहन्छ, त्यसरी गरेर चाहिँ हामी चाहिँ अब यहाँ चाहिँ के भयो त, अब डिराइभ द एक्सप्रेसन फर फाइनल डिफरेन्स स्किम फर टू डी ग्राउन्ड वाटर सिमुलेसन इन स्टेट फर होमोजेनियस एन्ड आइसोट्रोपिक एक्विफर डिस्क्राइब द बााउन्ड्री कन्डिसन्स, यहाँ चाहिँ यो चाहिँ लो कोफिसियन्ट सिमिलर भइहाल्यो फेरि है, हामीले गरे जस्तै स्टेट कन्डिसनमा चाहिँ अहिले हामीले चाहिँ
ये नहीं भाई, ये नहीं मान लीजिए, ये नहीं है, ये सही, ये पनि त्यो मान लीजिए। अब चाहिँ कसरी गर्ने चाहिँ गर्नु पर्यो अब यहाँ अहिले के क्वेसन हो। डेभलप अ स्टेडी स्टेट 2D मोडल फर सिमुलेसन अफ सिपेज अन्डर द ड्याम, ड्याममा चाहिँ ड्याममा गर्नु पर्यो। डिस्क्राइब इटरेटिभ प्रोसिजर फर कम्प्युटिङ पोटेन्सियल एट इज ग्रिड एन्ड सिपेज रेट। अब यहाँ चाहिँ ड्याममा त के हुन्छ, यहाँ बााउन्ड्रीमा चाहिँ ड्याममा के हुन्छ, यहाँबाट चाहिँ एउटा ग्रिड ल्यायो भने यो चाहिँ यो त अलिक पर धेरै परसम्म हामी कन्स्ट्रक्ट गऱ्यो भने के हुन्छ, यो ब्यारियर जस्तै हुन्छ, यता फ्लो नै जाँदैन, ओके फ्लो नै जाँदैन। यो पनि यहाँ पनि के भयो त, अब यहाँ पनि चाहिँ कोफिसियन्टहरू जिरो हुन्छ यसमा पनि। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ कोफिसियन्ट आउने भयो, यहाँ आउने भयो, यसरी चाहिँ हामीले चाहिँ अब यो धेरै पर गएपछि यो डाइरेक्सनमा कोफिसियन्टहरू जिरो हुन्छ, फ्लो हुँदैन। अब नजिक गऱ्यो भने पो यहाँबाट चाहिँ यसरी फ्लो यसरी जाने भयो त, हाम्रो त फ्लो लाइनमा के हुन्छ, यसरी यसरी गइरहेको हुन्छ। अब धेरै पर त आउँदैन, धेरै परबाट सिपेज आउँदैन त मतलबै हुँदैन, भनेपछि अलिक परसम्म कन्सिडर गरेर यसलाई चाहिँ हामीले कोफिसियन्टलाई जिरो लिन्छौँ, त्यहाँ फ्लो फ्लो हुँदैन भनेर हामीले कन्सिडर गर्छौँ, होइन धेरै परसम्म गएस। अब यो अब इम्परभियस बााउन्ड्री छ यहाँ, यो बााउन्ड्रीमा के भयो त, अब यो बााउन्ड्रीमा पनि अब चाहिँ फ्लक्स चाहिँ जिरो हुने भयो, डसेज फ्लक्स जिरो हुने भयो यहाँ पनि, यहाँ बााउन्ड्री पनि जिरो हुन्छ, अस्ति हामीले भनेको थियौँ फ्लक्स जिरो हुन्छ। अब यहीँ अब अहिलेको हामीले इक्वेसनलाई हेऱ्यौँ भने के त, अहिले हाम्रो इक्वेसन के छ त, हामीले इक्वेसन त अघि स्लो सोल्भ गरिसकेको थियो, त्यही इक्वेसनलाई हामीले हेर्ने भने यहाँ चाहिँ आइजे ग्रिडलाई मैले गरेको छु, फाइ आइजे यहाँ छ, फाइ आई प्लस वान जे यहाँ छ, फाइ आई माइनस वान जे यो भयो, फाइ आइजे माइनस वान यो भयो, फाइ आई माइनस वान जे भयो, फाइ आइजे प्लस वान, यसरी एक्सिस यसरी छ डाउनवर्ड्स। अब यहाँ हामीले हेऱ्यौँ भने चाहिँ के भयो त, अब अहिलेको इक्वेसनलाई चाहिँ हामीले हेऱ्यौँ भने यो इक्वेसन फाइ आई प्लस वान जे, ए फाइ आई प्लस वान जे प्लस बी फाइ आई जे माइनस वान प्लस सी फाइ आई माइनस वान जे, यसरी यसरी जाने भयो हाम्रो चाहिँ जहिले एबिसिडी चाहिँ कसरी जाने भयो त, यसरी ए फाइ आई प्लस वान जे प्लस बी फाइ आई जे माइनस वान प्लस सी फाइ आई माइनस वान जे प्लस डी फाइ आई जे प्लस वान माइनस ई फाइ आई जे इक्वल्स के भयो त, यस पार्सल फाइ बाई पार्सल टी प्लस क्यू, यो हाम्रो अब फर स्टेडी स्टेट कन्डिसन के हुन्छ त, अब ए जिरो भइहाल्यो। अब यसरी हामी फेरि अहिलेकै इक्वेसन चाहिँ गरेर हामी चाहिँ यसको चाहिँ अब इटरेटिभ प्रोसिजर के भयो त, अब यो कन्डिसनमा हामीले यसलाई त्यसलाई चाहिँ सोल्भ गर्छ, जुन हामीले चाहिँ अस्ति चाहिँ गरेको थियौँ। अब कसरी त गस त्यही गस स्याडल युज गरेर हामीले चाहिँ सोल्भ गर्नु पऱ्यो रो र कोलममा, होइन रो र कोलममा हामीले सोल्भ गर्छौँ, सेम इक्वेसन हो खालि फाइभको टर्ममा मात्रै, रो र कोलममा हामीले चाहिँ सोल्भ गर्छौँ। यहाँ के गर्छौँ त, रो र कोलममा चाहिँ हामीले चाहिँ सोल्भ गर्दै जाने भयो, यहाँ चाहिँ अब यहाँबाट हामी चाहिँ सुरु गर्छौँ, यहाँबाट यसरी रो र कोलममा, यसरी रोमा, यसरी यसरी रो पहिला पहिला केमा गर्छौँ, कोलममा गर्छौँ अनि रोमा, यसरी तिनवटा चाहिँ एक दुई तिनवटा गरेर रोमा गर्छौँ, यसरी यो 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 अनि यो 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 कोलममा गर्छौँ त्यसरी। अब यहाँबाट त के हो, सुरुमा चाहिँ यहाँ के हुन्छ त, यहाँ योबाट त कोफिसियन्टको भ्यालु जिरो हुन्छ, होइन यहाँ चाहिँ कोफिसियन्ट भ्यालु जिरो लिनु पऱ्यो। अब यहाँ यो छ भने यसलाई पनि सुरुमा जिरो लिनु पऱ्यो, फर्स्टमा जिरो लिएर यो भ्यालु हामीलाई थाहा हुन्छ, अनि चाहिँ इट्रेट गरेर चाहिँ अब चाहिँ यो भ्यालु थाहा हुन्छ, यो भ्यालु थाहा हुन्छ, यो भ्यालु जिरो मान्नु पऱ्यो, अनि इट्रेट गर्दै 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 जानु पऱ्यो। बााउन्ड्रीको भ्यालु पहिला सुरुमा थाहा हुन्छ हामीलाई, बााउन्ड्रीको भ्यालुहरू थाहा हुन्छ, त्यो बााउन्ड्रीको भ्यालु लिएर हामी इट्रेसन गर्दै गर्दै रो कोलम गर्दै गर्दै गएर चाहिँ एक साइकल भ्याउने अनि अर्को साइकल गर्ने अर्को साइकल गर्ने गर्दै गर्दै गर्छ, अनि चाहिँ हामीले के भयो त सोल्युसन चाहिँ स्टेबल नभएसम्म, यो के भयो त कन्भर्जेन्स क्राइटेरिया मिट नभएसम्म हामी गरिरहन्छौँ। त्यसले के थियो त, अब त्यसले चाहिँ पोटेन्सियलको भ्यालु एक सेन्टर सेन्टरमा, त्यो पोटेन्सियल भ्यालुलाई हामीले के भयो त अब इक्वल पोटेन्सियल भएको लाइनहरूलाई हामीले चाहिँ कन्ट्रोलले ड्र गर्छौँ, यसरी यसरी इक्वल पोटेन्सियल लाइन भएको लाइनहरूलाई हामीले कन्ट्रोलले यसरी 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 कन्ट्रोलले ड्र गर्दै गइरहेको हुन्छ, अनि त्यसलाई चाहिँ हामी चाहिँ के गर्छौँ त अब यसरी इक्वल पोटेन्सियल लाइन भएकोलाई यसरी कन्ट्रोलले ड्र गरेर गर्छौँ, अनि हामी फ्लो लाइन चाहिँ त्यसको फेरि नर्मल डाइरेक्सनमा फ्लो लाइन चाहिँ यसरी ड्र गरेर अनि फ्लो नेट बनाउँछौँ। फ्लो नेट बनाएपछि त्यो फ्लो नेटबाट हामी चाहिँ सिपेज एस्टिमेट गर्न सक्छौँ, होइन जुन तिमीहरूले चाहिँ सोइल मेकानिक्स पनि गरे हुनुपर्छ, तर यसरी न्युमेरिकली गरेको थिएन होला अरू। यसैलाई हामीले चाहिँ अब के बताऊ, दिस इक्वेसन टू रिप्रेजेन्ट्स द इक्वेसन फर स्टेट 2D ग्राउन्ड वाटर फ्लो, टू डी ग्राउन्ड वाटर फ्लोको इक्वेसन हो यो,
स्टेडी स्टेट को इक्वेसन हो। इसलिए हमें इसी अस्त हमें इसी लेखा थे पार्सल बाय पार्सल एक्स डीएक्स भि राखे पार्सल फाइव बाय पार्सल एक्स प्लस डीवाई डीवाई टी टीवाई भित्र थे हमारे पार्सल फाइव पार्सल वाई जीरो कर स्टेट कंडीशन विथ नो विथड्रल विथड्रल छेन ये के अलग हमारे टी के टी चाहे एक्स डाइस में टी भी चाहिए फंक्शन अफ एक्स वाई डाइस में टी भी फंक्शन अफ एक्स दे आर डिफ्रेंट मैं के होमोजिनियस छाइन आइसोट्रोपिक छाइन टीएक्स एंड टीवाई डिनोट ट्रांसमिटिविटी इन एक्स एंड वाई डाइरेक्शन रेस्पेक्टिवली एंड फाइव इज द पोटेंशियल हेड। इसलिए हमें हे्यौं अब इसको हम सोलूसन के इसको सोलूसन के इसको सोलूसन के फाइव आईजे हमें सोल्व गये हो फाइव आईजे हमें सोल्व गये फाइव आईजे प्लस इसी हम फाइव आईजे प्लस ये नेक्स्ट टाइम स्टेप को एट द एंड अफ टाइम स्टेप को हम फाइव आईजे प्लस गये है ये भाई सब राइट साइड तीर मैं लगे सब नोन इस सब नोन मैंने अब सब नोन मन पे अभी नोन टाइमलाइन में अब स्पेशल डेरिवेटिव स्पेशल डेरिवेटिव जमा नोन टाइमलाइन बस इवेल्ट कर एक अभी टाइम डेरिवेटिव मत एक टाइम स्टेप में माथि गए हमें कर सकने भाई यहाँ अब पार्सल फाइव पार्सल टी अब यहाँ अब हमें इसी अब होमोजेनस आइसोट्रोपिक इसी आने भाई अस्त हमें सीमिलर ही भैया बाउंड्री कंडीशंस इटरेटिव प्रोसिजर के बता अब कंसिडर द बाउंड्री कंडीशंस सो दैट द क्वांटिटी इक्वेशंस कैन बी इवैल्युएटेड एट द बाउंड्री बाउंड्री कंडीशन में क्वांटिटी इक्वेशन पहिला इवैल्युएट गर्नुपर्छ इनिशियल भ्यालु अफ द फाई एट इज ग्रेट दिस इज यूजुअली जीरो भ्यालु फर इनिशियल भ्यालु असाइन गर्नुपर्छ सुरू में हमें गस साइडल यूज कर इनिशियल भ्यालु असाइन गर्नुपर्छ अनि त्यसपछि त्यसैबाट इटरेट गर्दै जानुपर्छ कंप्यूट फाइव आईजे प्लस फाइव आईजे प्लस हमें कंप्यूट कर एक पटक पहिलो स्टेप को यहाँ स्टेप भनेको यहाँ फाइव आईजे प्लस यहाँ अलग टाइम छैन टाइम नभएकोले एट द एंड अफ वन इटरेटिव स्टेप भनेर चाहिँ प्लस त्यसरी लिएर आछ अहिले कंप्यूट इरर इरर चाहिँ कंप्यूट गर्नुपर्छ अब प्रीवियस करेन्ट माइनस प्रीवियस गरेर चाहिँ इफ द इरर इज लेस देन द स्पेसिफाइड भ्यालु स्टप द इटरेसन अदरवाइज के रिपीट द स्टेप्स स्टेप रिपीट कर कंप्यूट सीपेज रेट बाई यूज द डर्सिज इक्वेसन यूज कर सीपेज रेट कंप्यूट कर अब होरिजेन्टल सीपेज फ्रम ग्रिड आई माइनस वन टू आई के होता अब क्यूआईजे यस होरिजेन्टल सीपेज के होता यहाँ सीआईजे हमारा अभी के थे क्यूआईजे आई माइनस वन बड़ा आईजे में हम क्यूसी थे क्यूसी डेल्टा सीआईजे माइनस सीआईजे फाइव आई माइनस सीआईजे फाइव आईजे माइनस फाइव आई माइनस वन जे थे अब इस माइनस भितर लेकर गए मैं अब के होता सीआईजे अब के होता अब क्यू भाई तो अब डिस्चार्ज मैं एरिया मल्टिप्लाई कर दूसरा अब अभी फाइव आई माइनस वन जे माइनस फाइव आईजे ये होरिजिनल सीपेज दिए आई माइनस वन बट आईजे ग्रिड में होरिजिनल दिखा तेरे अब आई प्लस वन बड़ा जे माइनस वन बड़ा जे में फिर भर्टिकल सीपेज बी को टर्म बड़ा हमें पाँच अभी को इक्वेसन में गए तेरे गए होरिजिनल सीपेज के होता अब आई बा आईजे बड़ आई में आई प्लस वन जे में फिर ये इक्वेसन लगने भारत हमें सब सीपेज हमें निकाल सकता सीपेज को इक्वेसन में होरिजिनल सीपेज भर्टिकल सीपेज इक्वेसन इसी हमें यूज कर सकता यही फिगर बिलो सोज द सेंट्रल ग्रिड सराउंडेड बाई द फोर ग्रिड्स अफ फर सिमुलेटिंग टू डाइमेंशनल ग्राउंड वाटर फ्लो अंडर स्टेट कंडीशन में है भैल्यूज अफ पोटेंशियल फंक्शन फाइव आर गिवन यहाँ दी रहा फाइव आईजे माइनस वन ये सब दी रहा ये दिया ये दिया सब भैल्यू दी रहा ट्रांसमिटिव इन एक्स डाइरेक्शन यदि फर अल ग्रिड्स ट्रांसमिटिव इन वाई डाइरेक्शन यदि फर अल ग्रिड्स डेल्टा एक्स इक्वल 20 मीटर डेल्टा वाई इक्वल 25 मीटर कंप्यूटर सीज फ्लक्सेस क्यूए क्यूबी क्यूसी एंड क्यूडी फ्रम द फाइनाइट डिफरेंस इक्वेशंस ये डर्सिज कोफिशियंट निकाल पे अब टी चाहिए क्या आइसोट्रोपिक छाइन टीएक्स एवं टीवाई एवं टीएक्स टीवाई को भैल्यू लिएर कर एबीसीडी आने ए फाइव आई प्लस वन जे प्लस बी ये हमारे क्वांटिटी इक्वेसन हो फाइनाइट डिफरेंस फॉर्म अफ क्वांटिटी इक्वेसन यह हमारे देखिए फाइनाइट डिफरेंस फॉर्म अफ क्वांटिटी इक्वेसन है ए फाइव आई प्लस वन जे प्लस बी फाइव आई मै जे माइनस वन प्लस सी फाइव आई माइनस वन जे प्लस डी फाइव आई जे प्लस वन माइनस ई फाइव आई जे इक्वल्स यस पार्सल फाइव बाई पार्सल टी प्लस क्यू एफ अब
स्टेटेड कन्डिसन विथ नो विड्रल के भयो त यो कन्डिसन आइहाल्यो। यहाँ चाहिँ अब चाहिँ यदि डेल्टा एक्स टिएक्स इक्वल टिवाई टिवाई भयो भए त हाम्रो यो इक्वेसन पनि चाहिँ पुरानो इक्वेसन आउँथ्यो हाम्रो 1/4। र यहाँ चाहिँ के भयो त अब टिएक्स र टिवाई चाहिँ फरक छ, त्यही भएर चाहिँ ए चाहिँ के भयो त एआइजीको भ्यालु चाहिँ यो भएपछि यो पनि टिएक्समा यो पनि टिएक्समा के भयो त 2 TX² डिभाइड बाई 2 TX बाई डेल्टा एक्स स्क्वायर भनेपछि के TX बाई डेल्टा एक्स स्क्वायर चाहिँ यो भयो पर सेकेन्ड सिआइजी। अब सिआइजी यो भएपछि के भयो त अब बी र डी पनि ए र सी त सेम हुने भयो अहिले, अब एक्स डाइरेक्सनमा सेम छ टीको भ्यालु। अब बिआई बीको भ्यालु चाहिँ टिवाई बाई डेल्टा वाई स्क्वायर, यो ए प्लस बी प्लस सी चाहिँ यति हुने भयो डी। यही भ्यालु लिएर हामी सिम्पल इक्वेसनलाई हामी चाहिँ अब यो फाइभको भ्यालु दिइरहेको छ हरेक ग्रिडको, त्यसलाई राखेर चाहिँ हामीले चाहिँ डसेज फ्लक्सेसहरू हामी निकाल्छौँ अभ्यस्त गरेर। क्युए निकाल्न सकिन्छ, क्युसी हामी चाहिँ निकाल्न सक्छौँ, हामीसँग इक्वेसन छ, क्युडी निकाल्न सक्छौँ होइन, क्युडी अब क्युबी सबै डसेज फ्लक्सहरू चाहिँ हामी निकाल्न सक्छौँ। त्यस्तै गरेर यो पनि इक्वेसनमा हेर्यो भने त्यही नै हो, यो पनि त्यसरी नै हामीले त्यो यसलाई पनि सल्भ गर्नु पऱ्यो। यो चाहिँ सिपेज निकाल्नु पऱ्यो, आई माइनस वानबाट चाहिँ जे माइनस वानबाट टु ग्रिड एमा चाहिँ जे माइनस वानबाट ग्रिड एमा चाहिँ निकाल्नु पऱ्यो, यहाँबाट ग्रिड एमा निकाल्नु पऱ्यो, त्यसरी चाहिँ अब फेरि चाहिँ अर्को ग्रिडबाट भर्टिकल सिपेज भर्टिकल सिपेज पनि के भयो त आई माइनस वानदेखि ग्रिड एमा निकाल्नु पऱ्यो। त्यसरी हामी चाहिँ सिपेजको इक्वेसन अघि मैले भनेको थिएँ त्यही इक्वेसन चाहिँ हामी चाहिँ लगाएर हामी चाहिँ होरिजेन्टल र भर्टिकल सिपेज निकाल्छौँ हरेक ग्रिडबाट, आई माइनस वानबाट आइजेमा, आइजेबाट आई प्लस वानमा, अब जे माइनस वानबाट आइजेमा, आइजेबाट जे प्लस आइजे प्लस वानमा। त्यसरी भर्टिकल सिपेजको हामीसँग फर्मुला छ, त्यही सिपेज भने इक्वेसन लगाएर हामी चाहिँ सिपेज निकाल्दै यो के भयो त अब के भयो त अब हाम्रो चाहिँ यही इक्वेसनलाई मैले वान डाइमेन्सन गरेँ भने के हुन्छ त जे जेको टर्म हटाइन्छ। अब वान डाइमेन्सन गऱ्यो भने त यसले के दिन्छ भन्दाखेरि रिभर्स स्टेज वाटर टेबल इन्ट्रेक्सनको चाहिँ सिमुलेसन गर्छ यसले एक्ज्याक्टली वान डाइमेन्सन कसरी चाहिँ। जस्तो यो रिभर छ भने यो रिभरमा चाहिँ अब यो चाहिँ अब ला धेरै पर गएपछि यो के हुन्छ यसले ब्यारियर फर्म गर्छ एउटा होइन, ब्यारियर जस्तो भयो, अब धेरै पर गएपछि ब्यारियर हो, अब यसलाई अहिले ब्यारियर भनेर भन्नु भयो एएन भयो। ब्यारियरमा के हुन्छ त ब्यारियरमा चाहिँ हिँड हिँड्दाखेरि एएन 0 भयो भयो नि त, यसलाई मैले आइजे ग्रिड भने एएन चाहिँ 0 हुन्छ ब्यारियरमा, हिँड फ्लो हुँदैन, एएन चाहिँ कोफिसियन्ट चाहिँ 0 हुने भयो। यहाँ के भयो त अब यहाँ चाहिँ यो चाहिँ रिभर भयो, यहाँ चाहिँ कोफिसियन्ट छ। रिभरमा चाहिँ के भयो त वाटर टेबल चाहिँ पहिला एउटा चाहिँ लोड वाटर टेबल एउटा छ टिक्वल 0 वाटर टेबल छ, त्यो बेलामा चाहिँ यो चाहिँ रिभरको साइडमा चाहिँ वाटर टेबल के हुन्छ एउटा फिक्स वाटर टेबल चाहिँ बसिरहेको हुन्छ। अब चाहिँ रिभरमा चाहिँ के भयो त वाटर लेभल चाहिँ बढ्यो, वाटर बढेर चाहिँ धेरै समयसम्म कन्स्टेन्ट भएर बस्यो भने के भयो त यहाँ यसको वाटर टेबल पनि अब चाहिँ ग्रेजुअली बढिरहेको हुन्छ। त्यो चाहिँ के भयो एउटा चाहिँ एउटा कुनै समयमा चाहिँ स्टेट कन्डिसनमा चाहिँ पुग्छ त्यो हो नि त। पहिला चाहिँ हरेक टाइम विथ स्पिड टाइम चाहिँ त्यो बढिरहन्छ, वाटर टेबल एउटा चाहिँ एउटा लेभलबाट अर्को लेभलमा यहाँ पुग्ने बित्तिकै विथ स्पिड टाइम चाहिँ यो बढिरहन्छ यहाँको पनि वाटर टेबलहरू चाहिँ वाटर टेबल इलिभेसन चाहिँ बढिरहेको हुन्छ। र एउटा कुनै समय पुगेपछि यही वाटर टेबलमा यो के हुन्छ त अब यो त स्टोरेज जस्तो भयो, यहाँबाट एउटा फिक्स एउटा चाहिँ वाटर टेबल लाइन हुन्छ, त्यो के हो त द्याट इज द स्टेट कन्डिसन। त्यो चाहिँ हाम्रो चाहिँ टाइममा डिपेन्ड गर्दैन, त्यो फिक्स बसिरहन्छ, अनलेस त्यो वाटर टेबल त्यहीँ बसिरहँदाखेरि त्यो फिक्स त्यति नै बसिरहेको हुन्छ होइन। अब खालि त्यो पोजिसनबाट डिपेन्ड गर्छ, टाइममा डिपेन्ड गर्दैन हो। त्यसमै पनि यहाँ के भयो त अब चाहिँ यहाँ चाहिँ हामीले चाहिँ अब त्यो आइजे टु डाइमेन्सनलाई मैले चाहिँ अब चाहिँ जे टर्म हटाइन्छु ल, जे टर्म हटायो भने के भयो त यहाँ अब जे टर्म हटायो भने यहाँ मैले अब इलिभेसन बनाएर देखाइनँ, त्यतिकै थाहा हुन्छ होइन, इलिभेसन बनाएर देखाउँदिनँ म। यो चाहिँ के भयो त अब यो चाहिँ लाइन भयो, रिभर स्टेजको लाइन भयो। यहाँ चाहिँ के भयो त यो एचएल भनेको यहाँनिरको रिभर स्टेजको के हो त वाटर टेबल इलिभेसन भयो। अब मैले यसलाई चाहिँ वान डाइमेन्सनल ग्रिड बनाइदिन्छु, यसरी 1 2 3 4 गरेर आई यो आई माइनस वान आई आई प्लस वान गरेर चाहिँ अब जे टर्म हाम्रो छैन यहाँ, यो चाहिँ हाम्रो चाहिँ ब्यारियरको चाहिँ अझ एसआर होइन लास्ट पोइन्टको हाम्रो चाहिँ वाटर टेबल इलिभेसन चाहिँ त्यो पनि चाहिँ नोन हुन्छ फिक्स हुन्छ, नोन हुन्छ नि त्यो पनि होइन नोन हुन्छ त्यो पनि फिक्स हुन्छ, एचएल पनि नोन हुन्छ, एचआर पनि नोन हुन्छ, हाम्रो एचएल र एचआर नोन हुन्छ। अब यहाँ चाहिँ के भयो त वान डाइमेन्सन चाहिँ अहिले इक्वेसनलाई लिएर एकचोटि गर्दैन हुन्छ होइन। यहाँ अब के भयो त ई, अब यहाँ ई चाहिँ डेल्टा एक्स आई माइनस वान डेल्टा एक्स आई डेल्टा एक्स आई प्लस वान छ, यो सी चाहिँ यहाँबाट सी गयो, यहाँ ए भयो, अब चाहिँ बी र डी चाहिँ छैन अहिले, अब आई माइनस वान आई आई प्लस वान चाहिँ। अब यहाँ चाहिँ वान डाइमेन्सनल के भयो त वान डाइमेन्सनमा हामीले हेर्ने भने चाहिँ
एक्स डाइरेक्सन में लाई मत हे ये इक्वेसन आने भाई हमारे ये इक्वेसन पार्सल बाय पार्सल एक्स टी पार्सल फाइव बाई पार्सल एक्स यस पार्सल फाइव पार्सल टी प्लस क्यूएफ टी के हो तो ट्रांसमिशिविटी इन एक्स डाइरेक्सन हो फाइव बने हम के वाटर टेबल इलिवेशन अलग जीएचक वाटर टेबल इलिवेशन ही वाटर टेबल इलिवेशन फर एन अनकन्फाइन एक्विफर और द इलिवेशन अफ पिजोमेट्रिक सर्फेस फर कन्फाइन एक्विफर भर यह स्टोरेज कोफिशियंट भाई कई इक्वेसन हमें डाइरेक्टली करा नहीं होता क्यूएफ नेट ग्राउंड वाटर विथड्रॉल पर यूनिट एरिया भर कंटिन्यू इक्वेसन फर टू डाइमेंशनल फ्लो फर ग्रिड आईजे के थे हमारा ये थे थे ये थे हमारा इक्वेसन ये थे यस ये यहाँ मेटे आप ही मेटे यस पार्सल फाइव बाई पार्सल टी हो प्लस क्यूएफ हाई ये पीडीएफ में आप ही मेटे क्यों मेटे यस पार्सल फाइव बाई पार्सल टी प्लस क्यूएफ ये हमारा अगर टू डाइमेंशनल फ्लो को ग्राउंड वाटर फ्लो को फाइनल डिफ्रेंस फॉर्म हो कि क्वांटिटी इक्वेशन फाइनल डिफ्रेंस फॉर्म इस मैं के अब वाई डाइरेक्सन हटाइं अब तेस को लगी म वाई डाइरेक्सन हटाइं हटा फाइल के फाइल यसले यसले रिप्रेजेंट कर दी फाइल यसले रिप्रेजेंट कर दिया के अब यहाँ सी फाइव आई माइनस वन होने भाई ये फाइव माइनस फाइव आई होने सी अब यहाँ के डी चाहे हम होने भाई ए के फाइव आई प्लस वन माइनस फाइव आई बी भी होते हैं अब यस पार्सल फाइव बाई पार्सल टी प्लस क्यूएफ ये होने अब यहाँ के मे कर अब ये तो फाइनल डिफ्रेंस फॉर्म हो नाला मैं के अब इस मैं अब इम्प्लिसिट इक्वेसन बना अस्थि हमें बनाई सकता है एआई एलाई मैं अब एआई भाई एआई जे छेन अब एच आई प्लस वन जे एआई एच आई प्लस वन अब के अब मैं डेल्टा टी टाइम स्टेप को एन में बसर चाहे अब स्पेशल डेरिवेटिव इवैल्युएट कर गए के एच आई प्लस वन माइनस एच आई प्लस सीआई ये प्लस प्लस भो यहाँ पर अब के पार्सल फाइव पार्सल टी प्लस माइनस ये तो एट एट द इंड अफ टाइम स्टेप डेल्टा टी हो माइनस एच आई बाई डेल्टा टी प्लस क्यूएफ ये हमारे के क्यूएफ तो के नेट ग्राउंड विथड्रॉल क्यूएफ आईजे में हम इवैल्युएट कर भैल्यू फिक्स हो यस यसलाई मैले कहाँ गर्छु इभ्यालुएट आई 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 ग्रेड में गर्छु अब यस भनेको के भयो त हाम्रो यस भनेको हाम्रो चाहिँ वाटर टेबल इलिभेसन्स एट द बिगिनिङ अफ द टाइम स्टेप डेल्टा टी हर एक चाहिँ त्यो चाहिँ हाम्रो रिभर स्टेज को चाहिँ वाटर टेबल इलिभेसन्स के हो त यस भनेको एट द बिगिनिङ अफ टाइम स्टेप चाहिँ डेल्टा टी कसको त ग्रिड आईको यस अब यस प्लस भनेको के हो त यस प्लस भनेको चाहिँ एट द इन्ड अफ टाइम स्टेपमा यहाँनिर एट द इन्ड अफ टाइम स्टेपमा चाहिँ यस प्लस अब यसलाई चाहिँ हामीले चाहिँ लेफ्ट ह्यान्ड साइड के भयो त अब सब अन्नोन भो लेफ्ट हैंड साइड सब अन्नोन है यो पनि अन्नोन सबैलाई अन्नोन मैं लेफ्ट हैंड साइड में लगे राख दिए के स्किम के इम्प्लिसिट भयो इम्प्लिसिट स्किम अब इसलिए मत इस नोन में राख दी अब इसलिए प्लस लेख दिन नोन में एट द बिगिनिंग अफ टाइम स्टेप में मैं इवैल्युएट कर दें यह मत अन्नोन हो हमें इसलिए मत सोल्व कर दैट इज द एक्सप्लिसिट अब एआई सीआई अलग हम इक्वेसन हम लिया एआई रीआई को भैल्यू ये आने भाई एआई रीआई इसलिए मैं अब सब के अन अन लेफ्ट तीर राख्छ नोन राइट तीर राख अस्त के हम इक्वेसन हमें मोडल बड़े बना इक्वेसन डाइरेक्टली आने भाई मोडल बड़े इक्वेसन आई के ईआई ये भाई ईआई भ्यूआई नोन ये नोन भैल्यू सब क्यूआई भाई क्या आया एआई रीआई होमोजिनेसन आइसोट्रोपिक एक्वेफर के एआई सीआई इक्वल्स के होता है टी बाई डेल्टा एक्स स्क्वायर होता है यहाँ भैल्यू हाल टी बाई डेल्टा एक्स स्क्वायर होने भाई ये यहाँ टी चाहिए के भाई अब टीएक्स आई प्लस वन टीएक्स आई माइनस वन टी अब सब भैल्यू के टी नहीं होने भी मत होता खेल डेल्टा एक्स इक्वल डेल्टा वाई होता खरी के बताओ टी बाई डेल्टा एक्स स्क्वायर इसलिए भैल्यू लिंक एआई रीआई ने टी बाई डेल्टा एक्स स्क्वायर होआई कभी बता अब तो सीमिलरली ईआई को माइनस टू टी बाई डेल्टा एक्स स्क्वायर प्लस एसआई बाई डेल्टा टी होने कंटिन्यू इक्वेसन हम अस्त को ये आने भाई अब हम कंटिन्यू इक्वेसन ये आने भाई अभी को माथि को सब भैया पुट करे अब यहाँ के इसलिए के दिखा तो ट्राइडल मैट्रिक्स एकचोटी इन तो एकचोटी सोल्व करपो नहीं टाइम स्टेप मैं लिंक डेल्टा टी तो डेल्टा टी को हमें एकचोटी इसलिए हमें के गस साइडल यूज कर हम सोल्व कर एकचोटी सोल्व कर गस साइडल यूज कर हम सोल्व कर इसलिए
अब त्यसलाई चाहिँ टाइम स्टेपको लागि चाहिँ हामी यसलाई चाहिँ सल्भ गऱ्यौँ। कसरी सल्भ गर्छौँ यहाँ चाहिँ यो यो आई इक्वल्स मैले के राखेँ त पहिला सुरु, आई इक्वल्स मैले चाहिँ वान राखेँ भने के हुन्छ त, अब आई आई इक्वल्स वान राख्यो भने यहाँ यो चाहिँ सी वान, सी वान हुने भयो यच, आई त के छ त यहाँ, यहाँ त यो त वान छ, वान भनेको त यहाँको भ्यालु हो, वान भनेको यहाँको भ्यालु हो, वान त यहाँको भ्यालु भयो, आई माइनस वान गर्दा यो एचएल आयो क्या अन्त एचएल आयो, एचएल आयो, एचएल भनेको त नोन हो नि त, त्यो राइट, अब राइट साइडमा राखेको मैले, एचएल भनेको नोन हो, त्यो राइट साइडमा गरेपछि जी वान माइनस सी वान इन्टु एचएल राइट साइडमा गरेपछि अब के भयो त ई वान, अब एच वान प्लस ई वान एच वान प्लस प्लस ए वान एच टू प्लस, अब सबै जिरो जिरो भयो, अब एच वान प्लस एच टू प्लस एच थ्री प्लस एचएन प्लससम्म जान्छ, एचएन प्लस भयो, अब त्योभन्दा पछिको भ्यालु भनेको एचआर, त्यो चाहिँ रिभर ब्यारियरको चाहिँ के भयो त एचआर भयो, त्यो पनि नोन हुन्छ। अब यहाँ चाहिँ अब मैले आई इक्वल्स टू राखेँ भने के भयो त, अब आई इक्वल्स टू राखेँ भने यो भयो सी टू ई टू ए टू, यसरी चाहिँ जाने भयो क्यु टू हुने भयो, यसरी गरेर यो चाहिँ ट्राइडेङ्गल म्याट्रिक्स चाहिँ हामीले पाउँछौँ, यसरी देखिन्छ ट्राइडेङ्गल म्याट्रिक्स, यो ट्राइङ्गल, यो ट्राइडेङ्गल म्याट्रिक्सलाई हामीले चाहिँ सल्भ गर्नु पऱ्यो टाइम स्टेप डेल्टा टीको लागि, टाइम स्टेप डेल्टा टीको लागि चाहिँ हामीले चाहिँ सल्भ गर्छौँ। अब यहाँ चाहिँ के छ, यो यो कोएफिसिएन्ट भ्यालुहरू थाहा छ होइन, यो भ्यालुहरू थाहा छ, अब चाहिँ हामीलाई यो भ्यालु सबै थाहा छ, हामी एकैचोटि चाहिँ हामी यो सबैलाई एकैचोटि सल्भ गर्छौँ। अब फेरि अर्को टाइम स्टेप हामी लिन्छौँ, फेरि त्यहाँ पनि हामी सल्भ गर्छौँ, यसरी हामी चाहिँ अर्को टाइम स्टेप त्यहाँ नि सल्भ गर्छौँ, अर्को टाइम त्यसरी सल्भ गर्दै गएपछि एउटा एउटा बेला आउँछ के भयो त, अब यो चाहिँ एक्ज्याक्टली चाहिँ स्टेट कन्डिसनमा पुग्छ। यसरी हामी चाहिँ अब यहाँ पनि हामीले चाहिँ के भयो त, अब यो सिस्टम अफ लिनियर इक्वेसन्स छ, यसलाई अब यसरी अस्तिको अस्ति गरी मोडल बनाएर चाहिँ हामीले चाहिँ सल्भ गरे पनि भयो वान डाइमेन्सनमा, वान डाइमेन्सन चाहिँ हाम्रो त के छ डेट यो चिजलाई बाहिर निकालेर यसरी सल्भ गर्दा पनि त्यही नै हो, यसरी चाहिँ गरे पनि के फरक पर्दैन, यो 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 मोडल हामीलाई थाहा छ, वान डाइमेन्सन मोडल हामीलाई थाहा छ, आइसोटोपिकमा के हुन्छ त, अब यो बाहिर आयो, बाहिर आएपछि अब यसलाई चाहिँ अब चाहिँ सेकेन्ड डेरिभेटिभलाई हामीले चाहिँ सेकेन्ड पार्सियल डेरिभेटिभलाई हामीले चाहिँ फाइनल डिफ्रेन्स इक्वेसन लेखिदिनु पऱ्यो, अब लेखे लेखेर त्यसलाई चाहिँ के गर्नुपर्छ, अब त्यसलाई चाहिँ अब इम्प्लिसिट बनाउनलाई चाहिँ एट द इन्ड अफ टाइम स्टेपमा चाहिँ हामीले चाहिँ इभ्यालुएट गरेको देखाउनु पऱ्यो, देखाउने बित्तिकै के भयो त, अब यो चाहिँ यसरी चाहिँ आएर बस्ने भयो, यसरी आएर बस्ने बित्तिकै के भयो त, अहिलेकै इक्वेसन एक्ज्याक्टली चाहिँ हामी रिएरेन्ज गऱ्यो भने अहिलेकै इक्वेसन चाहिँ आउँछ, त्यसरी पनि गर्छन् मोडलमा, यो पनि सेमै हो, यहाँ चाहिँ भ्यालु मात्रै, त्यही अहिलेको इक्वेसनमा हामीले भ्यालुहरू राखेर चाहिँ सल्भ गरेको छ, भ्यालुहरू राखेर हामीले चाहिँ सल्भ गर्नु पऱ्यो, यहाँ चाहिँ यो चाहिँ त्यही इक्वेसनमा चाहिँ न्युमेरिकल फर्ममा दिएको, यस्तो इक्वेसन यस्तो चाहिँ स्किमेटिक फर सिमुलेटिङ रिभर स्टेज वाटर टेबल फ्लक्चुएसन इज सोन इन फिगर बिलो, अनि यो कहिले आएको छ 2071 माघमा आएको रहेछ होइन, अब रिभर यो भयो, एक्विफर चाहिँ यो भयो, ब्यारियर चाहिँ यहाँ छ होइन, एचएल यो एचएल भयो, रिभर स्टेजको वाटर टेबल इन्भेसन एचएल यो भयो, यो ब्यारियरको भयो, यहाँमा यहाँ के हुन्छ त एएन चाहिँ यहाँ जिरो हुन्छ, एएन इक्वल जिरोबाट फ्लो हुँदैन, एएन इक्वल जिरो भएपछि यो एचआर चाहिँ आउँदैन रोलमा, एएन चाहिँ भ्यालु भयो भने एचआर चाहिँ रोलमा आउँछ। द फलोइङ डाटा आर गिभन बाई द सिमुलेसन, फर द सिमुलेसन अफ होमोजिनियस एन्ड आइसोट्रोपिक एक्विफर, रिभर स्टेज एचएल इक्वल्स 205 मिटर, अब लेंथ अफ द एक्विफर 500 मिटर, डेल्टा एक्स लेंथ अफ एक्विफर चाहिँ 500 मिटर छ, यहाँदेखि यहाँसम्म चाहिँ 500 मिटर छ, यो 500 मिटर, डेल्टा एक्स इक्वल्स 100 मिटर भनेपछि कति कतिवटा आयो त ग्रेड, 5 ग्रेड आयो क्या अन्त, अब डेल्टा टी चाहिँ 1 डे छ, डेल्टा टी चाहिँ 1 डे लिएर आएको छ, धेरै त हामीले 1 डे त, किनभने 1 डे त हामीले बिस्तारै गर्नुपर्ने हो, अब यहाँ त अहिले एउटा मात्रै स्टेप लिएर गर्नुपर्छ। ट्रान्समिसिबिलिटी अफ एक्विफर के भयो त 0.03 मिटर पर सेकेन्ड भयो, 0.03 मिटर पर सेकेन्ड भयो, अब स्टोरेज कोफिसियन्ट 0.01 छ, इनिसियल भ्यालु अफ वाटर टेबल एट 5 ग्रिड्स के छ त, अब इनिसियल भ्यालु दिनु पऱ्यो नि, टी इक्वल्स जिरो नदेसम्म त हामीले यहाँ यहाँ त गर्न मिल्दैन, टी इक्वल्स जिरोमा हामीलाई दिनु पऱ्यो सबै भ्यालु, यो टी Q1 Q2 Q3 त के छ त, टी इक्वल्स जिरोको भ्यालु छ नि, Q1 Q2 Q3 त टी इक्वल्स जिरोको भ्यालु छ, यो चाहिँ टी इक्वल्स जिरोको भ्यालु छ, त्यही भएर चाहिँ हामीले चाहिँ
टी इक्वल्स जीरो को भ्यालु चाहिँ दिनुपर्यो, इनिसियल टाइम को भ्यालु दिनुपर्यो एज 200.1, 200.11, 200.2, 200.3, 200.4 रेस्पेक्टिवली. कम्प्युट द कोफिसियन्ट अफ द वन डाइमेन्सनल इम्प्लिसिट फाइनाइट डिफरेंस मोडल. के निकाल्नु पर्थ्यो, एबी ए एसी निकाल्नु पर्यो, क्यू निकाल्नु पर्थ्यो, कोफिसियन्टहरू निकालिदिने मात्रै हो. ट्राइएंगल म्याट्रिक्स अब ठुलो हुन्छ, अब 5x5 को म्याट्रिक्स सोल्भ गरेर भनेर भन्नु भएन यहाँ, यानि म्याट्रिक्स चाहिँ डिस्प्ले गरेर भन्छ. अब म्याट्रिक्स अब ठुलो म्याट्रिक्स सोल्भ गरेर भन्नु भन्नु मिलेन, त्यही भएर चाहिँ अब चाहिँ यहाँ चाहिँ कोफिसियन्ट चाहिँ निकाल्नु पर्यो. कोफिसियन्ट हामीले चाहिँ अब निकाल्दाखेरि के त एआई चाहिँ के त हाम्रो यो भयो, एआईको फर्मुला यो हो, यो चाहिँ टी बाई डेल्टा एक्स स्क्वायर हो, यो चाहिँ भ्यालु राख्नु पऱ्यो. सिआईको फर्मुला यो भयो, यसमा पनि अब के भयो, यो टी त सेम छ, कन्स्ट्यान्ट छ, त्यही भएर हामी चाहिँ टी बाई डेल्टा एक्स स्क्वायर भयो, त्यो पनि त्यही नै भइहाल्यो भ्यालु. एचएल हाम्रो चाहिँ 200.1 छ, एस टू अब एस वान तेज छ, एस टू तेज छ, एस थ्री 202.2 छ, एस फोर 200.3 छ, एस फाइभ चाहिँ 200.4 छ. द डिस्क्रिट फर्म अफ क्वान्टिटी इक्वेसन इन द फाइनल फर्म के भयो त यही हामीसँग इक्वेसन छ अहिलेको, त्यही इक्वेसनमा चाहिँ राखेर हामी चाहिँ अब ट्राइएंगल म्याट्रिक्सको कोफिसियन्ट चाहिँ एरेन्ज गरेर राख्थ्यौँ. त इआईको भ्यालु यो भयो होइन, इआईको भ्यालु चाहिँ हामीसँग चाहिँ फर्म त्यही फर्मुलामा रा भ्यालु मात्रै राखिदिने हो. यसरी चाहिँ क्युआईको भ्यालु त्यो छ, अब क्युवान, क्यु टू, क्यु थ्री, क्यु फोर, क्यु फाइभको भ्यालु निकाल्नु पऱ्यो. निकालेर हामीले चाहिँ यसरी चाहिँ यो इक्वेसनमा अहिलेको यो इक्वेसनमा हामी चाहिँ राखिदिन्छौँ यहाँ, यसरी ट्राइएंगल म्याट्रिक्स चाहिँ यसरी हामी फर्म गर्छौँ. यसलाई चाहिँ सल्भ गर्नु पऱ्यो एक एक दिनको चाहिँ, जसलाई टी इक्वल्स वान डे छ नि, एक दिन पछिको एट द एन्ड अफ वान डे चाहिँ कति हुन्छ चाहिँ यसको भ्यालु, करेक्टेबल डिफ्रेन्ट भ्यालु सल्भ गर्नु पऱ्यो नि, यसलाई इन्भर्स गरेर यसलाई लिएर सल्भ गर्नु पऱ्यो. यो चाहिँ हाम्रो के भयो त ग्राउन्ड वाटरको प्रब्लम हो, यस्तै प्रब्लम आइरहेको हुन्छ, यस्तै प्रब्लम हो. तिमीले यहाँ पनि प्रब्लम छ एउटा, यस्तो प्रब्लमहरू हेरेर सिम्पल फर्मुला लगाएर सल्भ गरिदिने हो, त्यति त्यति छैन. यसरी हामीले चाहिँ प्रब्लम ग्राउन्ड वाटरमा यस्तो प्रब्लमहरू चाहिँ हामी सल्भ गर्छौँ. अब हामी अब यो चाहिँ हाम्रो च्याप्टर सेभेन चाहिँ यति नै हो. अब यहाँभन्दा हामी चाहिँ धेरै गर्दैनौँ च्याप्टर सेभेनमा, धेरै कन्टेन्ट पनि छैन. फेरि ग्राउन्ड वाटरमा चाहिँ धेरै कन्टेन्ट, तिमीले अब आफैले चाहिँ अब गर्नु पऱ्यो कि, विभिन्न किसिमको चाहिँ अब मोडलहरू हेरेर अब फाइनल अब चाहिँ हाम्रो चाहिँ फ्लोको मोडलहरू धेरै धेरै छ नि त, विभिन्न किसिमको मोडलहरू चाहिँ अलिक अलिक बुकहरूमा हेरेर चाहिँ अब कसरी चाहिँ फाइनल डिफरेन्स गरिरहेको छ त्यो हेर्ने आइडिया लिने त्यही नै गर्ने. किनभने यहाँ हामीले चाहिँ यहाँ चाहिँ भन्ने भनेको अलिअलि सिम्पल सिम्पल कुराहरू, फाइनल डिफरेन्सका चाहिँ रुलहरू त्यस्तै कुराहरू मात्रै भन्यो. अझ योभन्दा नि अझै कम्प्लिकेटेडहरू चाहिँ हेर्नुपर्ने छ, अलि लामो लामो ठुल्ठुलो हेर्नुपर्ने छ भने त अब मोडलहरू नै आफैले बनाउनु पऱ्यो, बस्नु पऱ्यो, एउटा चाहिँ प्रब्लम लिनु पऱ्यो, त्यो प्रब्लमलाई चाहिँ अब त्यो त्यो त्यसलाई चाहिँ त्यो प्रब्लमलाई एउटा मोडल कुन मोडलमा गर्ने त्यो अनुसारले चाहिँ डिस्टाइज गर्नु पऱ्यो. गरेर अनि आफैले चाहिँ अब चाहिँ कम्प्युटर एप्लिकेसन युज गरेर चाहिँ अब चाहिँ सल्भ गर्ने, अब न्युमेरिकली सल्भ गर्नु पऱ्यो. त्यसरी चाहिँ गर्दै गर्दै गएपछि अनि इररहरू पनि आउँछ होइन, अब प्रब्लम पनि फेस हुन्छ, अनि प्रब्लम फेस हुँदै गएपछि अनि चाहिँ कसरी गर्ने भन्दा फेरि बुक पढ्नु पऱ्यो, कसरी त्यसलाई इररलाई मिनिमाइज गर्ने, के गर्ने बुक पढ्नु पऱ्यो. फेरि चाहिँ त्यो गर्दै गर्दै गएपछि बल्ल चाहिँ अनि हामी चाहिँ अलिक पर्फेक्ट हुन्छौँ. अहिले भनेको खालि यहाँ बिगिनिङमा यो फाइनल डिफरेन्स चाहिँ यसरी यसरी गर्छ, यो चाहिँ यो अब सिभिल इन्जिनियरिङ एप्लिकेसनमा. अब फाइनल डिफरेन्स तिमीले पहिला पनि पढिसकेको छौ न्युमेरिकल मेथडमा चाहिँ, त्यहाँ पनि पढिसकेको छौ, नपढेको त होइन. किनभने न्युमेरिकल एनालाइसिसमा फाइनल डिफरेन्स मेथड चाहिँ एकदमै आउँछ होइन, न्युमेरिकल इन्टिग्रेसन, न्युमेरिकल डिफ्रेन्सिएसन होइन, अब त्यो न्युमेरिकल डिफ्रेन्सिएसनमा यो फाइनल डिफरेन्स मेथड चाहिँ एकदम बढी आउँछ होइन. अब न्युमेरिकल अब इन्टिग्रेसनमा तिमीहरूले त्यो पनि पढाएको छ, जस्तो चाहिँ सिम्पसन थ्री रुल भयो, ट्राइबल रुल भयो होइन. अब न्युमेरिकल इन्टिग्रेसनमा के छ अर्को, अब गस क्वाड्रेचर भयो, जुन हाम्रो चाहिँ गस क्वाड्रेचर रुल कहाँ चाहिँ बढी युज हुन्छ त, हाम्रो फाइनाइट एलिमेन्ट मेथडमा चाहिँ गस क्वाड्रेचर रुल चाहिँ न्युमेरिकल इन्टिग्रेसन चाहिँ एकदमै बढी चाहिँ युज हुन्छ, बढी एकदम एफिसियन्टली युज हुन्छ. अनि त्यसै गरेर अब चाहिँ अब रुङ्गा कुत्ता मेथड भयो, यी सबै के हो त भन्दाखेरि चाहिँ न्युमेरिकल इन्टिग्रेसनको चाहिँ मेथडहरू हो. तिमीहरूले जुन चाहिँ न्युमेरिकल एनालाइसिस त्यो पढिसकेका छौ, त्यसैले चाहिँ खालि चाहिँ अब चाहिँ एप्लाइड लेभलमा चाहिँ गरेको, अब एप्लाई गरे मात्रै होइन. यो चाहिँ हाम्रो चाहिँ अब के त ग्राउन्ड वाटर सिमुलेसनमा भयो.